2 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि उहाँलाई केही अनुशासन नलाने, उहाँलाई त्यो क्षममा हुने। हामी अहिले पनि नेकपा नेपाल कम्युनिस्ट पार्टीमा छौँ, त्यही नेतृत्वमा छौँ हामी। रामबहादुर थापा, बहादुर रायमाझी लगायतका साथीहरूले केपी शर्मा ओलीलाई नेता मान्दा गैर क्रान्तिकारी हुन्छ। देशका राजनीतिक पार्टीहरू आफू अनुशासित हुनुपर्छ भने, संविधान सङ्गत हुनुपर्छ भने, नियम कानुन सङ्गत हुनुपर्छ कि पर्दैन? त्यो त चाहिँ स्वयं माओवादी पार्टीको लागि र अन्य पार्टीको लागि पनि एउटा सन्देश होस्। आफ्नो उम्मेदवार नउठाइकन आफ्नो पछिबाट उठेको चाहिँ सिटमा कलम र रुखमा भोट हाल्नु, आफ्नो लिस्ट बनाउने कोठामा बसेर आफ्ना हनुमानहरूको, त्यसपछि लो ताली पिट्छु, सबै 2-4 जना अगाडिबाट ताली पिट्छु। निर्वाचन आयोगमा दर्तै नभएको पार्टी छ, त्यस्तो कुरालाई निर्वाचन आयोगले चिन्दैन। माओवादी केन्द्रको केन्द्रीय समितिको सङ्ख्या पत्ता लगाउनलाई पुरस्कार दिइन्छ। बाटा घटा जहाँ केन्द्रीय समिति बनायो, टिको लाग्यो, कतिलाई टिको लाग्यो लाउनेलाई थाहा थियो। एकचोटि चितवनमा लड्डु खाएर दशा लाग्यो, अब स्याउ खाएर दशा लाग्नेसम्म आउनु, त्यो स्याउ पनि थाप लाग्छ छैन। उहाँ पार्टीभित्र भित्रिएको माओवादी केन्द्र भएको अथवा अहिलेसम्म छैन, निर्वाचन आयोगमा चिन्दैन, निर्वाचन आयोग कानुनले चिन्दैन। म त्यो 3टा विषयमा तपाईँहरूसँग आफ्ना विषयहरू प्रकाश गर्न चाहन्छु। सर्वप्रथम त माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र 10 वर्षको जनयुद्ध हुँदै, शान्ति प्रक्रिया हुँदै, विभिन्न उतार चढावहरू पार गर्दै र अन्ततः हामीहरूले गएको निर्वाचनभन्दा केही समय पहिलादेखि नै नेकपा एमालेसँग चुनावी तालमेल गरेर हामी चुनाव लड्यौँ र हामीले झन्डै 2/3 बहुमतको जनादेश प्राप्त गऱ्यौँ। सँगसँगै हामीले त्यसबाट उत्साहित भएर नेकपा माओवादी केन्द्र र नेकपा एमालेलाई हामीले पार्टी एकता गऱ्यौँ। हामीले पार्टी एकता समेत गऱ्यौँ। हामीले नेकपा एमालेलाई पनि हामीले छोडिदियौँ, हामी नेकपा माओवादी केन्द्रलाई पनि छोड्यौँ। त्यसलाई मिलाएर हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा निर्माण गऱ्यौँ र सरकार चल्दै थियो, पार्टी चल्दै थियो। नेताहरूको स्वार्थको कारण पार्टीभित्र असान्दर्भिक, अराजनीतिक, अशिष्ट, निकृष्ट प्रकारका अन्तर्विरोधहरू सिर्जना गरी बनावटी त्यो कुनै राष्ट्रप्रति, जनताप्रति, समृद्धिप्रति, विचार र राजनीतिप्रति, विधि र प्रक्रियाप्रति त्यो कुनै विषय थिएन। आफ्नो व्यक्तिगत स्वार्थ, पार्टी अध्यक्ष या प्रधानमन्त्री को हुने भन्ने प्रश्नमा लफडा भन्नुहोस्, विवाद, अनावश्यक विवाद सिर्जना गरियो। त्यो विवादले अन्ततः पार्टी विभाजनतिर गयो र हामीहरू त्यसको विपक्षमा उभियौँ, पार्टी एकताको पक्षमा उभियौँ। हामीसित 45 जना केन्द्रीय समितिमा पार्टी एकताको पक्षमा 13 जना स्थायी कमिटी सदस्य हामी थियौँ। सेन्ट्रल कमिटीको अहिले कुरा नगरौँ। र हामीले त्यो पार्टी एकतालाई रोक्नको लागि, फुट्न नदिनको लागि प्रयास गर्यौँ। हामी पार्टी एकता गर्दा प्रथम अध्यक्ष केपी शर्मा ओली र संसद दलको नेता र सर्वसम्मत प्रधानमन्त्री केपी शर्मा ओली निर्माण गरे, नियुक्त गरेका थिए पार्टीबाट र हामीले त्यसैलाई नै मूल नेतृत्व मान्यौँ। अरू सहायक नेतृत्वबाट जुन किसिमका हरकतहरू भए त्यो हरकतले ठिक ठाउँमा पुर्याउन, पार्टी विभाजन लान्छ भनेर हामी संस्थापन पक्षमै उभियौँ, पार्टी एकताकै पक्षमा उभियौँ। त्यो 13 जनाको स्थायी कमिटी अन्ततः पार्टी विभाजनतिर गयो, हामी संस्थापन पक्षतिर उभियौँ। कमरेड प्रचण्डजीले पार्टी एकता गराउँदा
नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदा, ओलीलाई नेता मान्दा, प्रधानमन्त्री बनाउँदा उहाँ क्रान्तिकारी हुने। रामबहादुर थापा, बादल बहादुर रायमाझी लगायतका साथीहरूले केपी शर्मा ओलीलाई नेता मान्दा गैर क्रान्तिकारी हुन्छ? त्यसो भए त उहाँ पनि केपी शर्मा ओलीले नेता माने, प्रथम अध्यक्ष र प्रधानमन्त्री मानेकी हो। यो कुरा बेठी कुरा हो। त्यस कारणले त्यो चाहिँ 10 वर्षको जनयुद्ध, 19 दिने आन्दोलन, मधेस आन्दोलन लगायतका सबै आन्दोलनहरूले ल्याएका परिवर्तनहरू, उपलब्धिहरूलाई हामीले सम्मान गर्नुपर्दछ। तर माओवादी पार्टी शान्ति प्रक्रियामा आइसकेपछि द्वन्द्वकालमा जे भूमिका खेल्यो, यद्यपि त्यहाँ पनि अन्तर्विरोध थियो। शान्ति प्रक्रिया आइसकेपछि पहिलो चुनावमा पहिलो पार्टी, दोस्रो चुनावमा तेस्रो पार्टी, गएको चुनावमा नेकपा एमालेसित नमिलेको हुन्थ्यो भने कतिौं पार्टी हुन्थ्यो? त्यो कसको कारणले? जुन पार्टीको नेता 33 वर्षसम्म कुनै विचार, कुनै विधि बिना, कुनै प्रक्रियामा नजाने, कुनै सिस्टममा नजाने सुघोषित नेता भएर बसेको इतिहास पाउन गाह्रो छ। अझ शान्ति प्रक्रियामा आइसकेपछि पनि पार्टीलाई व्यभिचारी किसिमले, व्यक्तिवादी तरिकाले, निरङ्कुश तरिकाले जो सञ्चालन गरियो, त्यस कारणले पार्टी कमजोर हुँदै गयो। किन कमजोर भयो? त्यही कारणले कमजोर भयो। न विचारमा पनि ध्यान भएन, विधिमा पनि ध्यान भएन, कार्यशैलीमा पनि ठिक भएन, चिन्तनमा पनि ठिक भएन। त्यस कारणले पार्टी तुइदै गएपछि कमजोर भयो। त्यसको जिम्मेवारी लिनुपर्छ भने मूल नेतृत्वले। हामी त्यसको विपक्षमा यो ठिक छैन, बेठिक छ भनेर सङ्घर्ष गरिरहेका थियौँ। त्यति बेला हामीले असहमति राख्दै गएका थियौँ। त्यसै कारणले हामी पार्टी एकता गरेका थियौँ र नेपाल कम्युनिस्ट पार्टी नेकपा हामीले निर्माण गरेका थियौँ। मैले यो किन भनिरहेको छु भने माओवादी पार्टीले गरेको योगदानको कदर गर्नुपर्छ, उसले गरेको कमजोरीलाई करेक्सन गर्नुपर्छ भनेर हामी लडेको स्थिति हो, अन्तर्विरोध गरेको स्थिति हो, असहमति राखेको स्थिति हो। जब पार्टी एकता भइसकेपछि अनि पछि हामी मूल नेतृत्व र नेकपाले रह्यौँ। जहाँसम्म एमाले र माओवादी केन्द्र बन्ने त्यो त सर्वोच्च कुरा हो। त्यो भन्नु हो सर्वोच्चले निर्णय फैसला गर्न हुन्थ्यो, त्यो निर्देशन दिन मिल्थ्यो कि मिल्दैन, त्यो सर्वोच्च कुरा हो। सायद त्यस्तो चाहिँ तिमीहरू माओवादी बन, तिमीहरू एमाले बन भन्न त्यो मिल्ने कुरा होइन। तर सर्वोच्चले गरेको निर्णय हामीले फेरि मान्ने पर्ने स्थिति आएको मात्रै हो। हामी अहिले पनि नेकपा, नेपाल कम्युनिस्ट पार्टीमा छौँ, त्यही नेतृत्वमा छौँ हामी। त्यस कारणले त्यसको निरन्तरतामा हामी अगाडि बढिरहेका छौँ। जहाँसम्म माओवादी केन्द्र भन्ने पार्टी जो चाहिँ अवैधानिक छ भन्ने सन्दर्भको कुरा हो। मैले उहाँहरूलाई माओवादी केन्द्र अन्य पार्टी बनाउने पनि राइट छ, त्यसमा हाम्रो कुनै हस्तक्षेप होइन। यो पछिल्लो चरणमा माओवादी केन्द्रले जुन किसिमको गतिविधिहरू गर्दै गयो तपाईँ हामी सबैले जानकारी छ। एक त हामी माओवादी केन्द्रमा छँदा अन्तर्विरोध र असहमति राख्दै गएका थियौँ। दोस्रो कुरा, पछिल्लो चरणमा जुन किसिमको पार्टी आफू अवैधानिक छ, आफूले बनाएको संविधान, कानुन, राजनीतिक दल सम्बन्धी ऐन आफूले बनाएको, त्यसलाई मानेर चल्नुपर्छ पर्दैन। पार्टीलाई चाहिने स्वेच्छाचारी किसिमले, भूमिगत पाराले, अनुशासनिक तरिकाले चलाउनु मिल्छ, व्यक्तिगत तरिकाले चलाउनु मिल्छ। त्यसपछि त्यो पार्टी आफै पनि नेपालको कानुन, नेपालको संविधान र दल सम्बन्धी, राजनीतिक दल सम्बन्धी ऐन अन्तर्गत त्यो मेल खाँदैन। हामीले त्यसलाई असहमति राखेको र त्यसलाई विरोध गरेको, त्यसलाई करेक्सन गर्न लाग्यो। जब नेपालका राजनीतिक पार्टीहरू नेपालको संविधान, आफैले बनाएको संविधान, आफैले बनाएको कानुन, आफैले बनाएको राजनीतिक दल सम्बन्धी ऐनलाई जबसम्म उसले चाहिँ सम्मान गर्दैन, त्यसलाई कार्यान्वयन गर्दैन, देशमा अराजकता, अस्थिरता सिर्जना हुन्छ। चाहे 2 तिहाई बहुमत लिनुहोस् या सामान्य बहुमत लिनुहोस् या नलिनुहोस्, यो समस्या त्यहाँ छ। दलहरू आफूले बनाएको संविधान, कानुन र नियमभित्र बस्नु पर्यो, अनुशासित हुनु पर्यो,
अरूलाई अनुशासन लाउनलाई देशका राजनीतिक पार्टीहरू आफू अनुशासन हुनुपर्छ भने संविधान सङ्गत हुनुपर्छ भने नियम कानुन सङ्गत हुनुपर्छ कि पर्दैन? त्यो त चाहिँ स्वयं माओवादी पार्टीको लागि र अन्य पार्टीको लागि पनि एउटा सन्देश होस्, सिस्टमको विकास होस् भनेर हामीले यो अभियान चलायौँ। त्यो माओवादीबाट किन चलायौँ त? त्यो माओवादीलाई एउटा करेक्सन गर्नको लागि हो एउटा विषय। दोस्रो विषय, माओवादीले चाहिँ आफ्नो अनाधिकृत रूपमा चाहिँ निर्णयहरू गर्दै हो। पहिलो निर्णय त हामी सबैलाई जानकारी छ, माओवादीबाट टिकट लिएका। त्यो टिकट ल्याउन ठिक थियो थिएन त्यो त चाहिँ फेरि अर्को अध्ययनको विषय हो। त्यो त हाम्रो असहमति थियो कहीँ विषयमा, त्यो आफ्नो ठाउँमा छ, त्यसको अध्ययनको विषय, छलफलको विषय गर्न सकिन्छ। माओवादीबाट प्रतिनिधि सभामा जितेका जो जनप्रतिनिधिहरूलाई, जो राष्ट्रिय सभामा चुनिएका जनप्रतिनिधिहरूलाई चुनिएका अथवा फेरि प्रदेश सभामा निर्वाचित भएका जनप्रतिनिधि होस्, राष्ट्रिय सभाको जनप्रतिनिधि होस् या स्थानीय तहका जनप्रतिनिधि होस्, उहाँले एकपछि अर्को कारबाहीको अभियान चलाउन थाल्नुभयो। आफू माओवादी केन्द्र, त्यसपछि नेकपा नेपाल कम्युनिस्ट पार्टी हुँदै गएर जसुवर्ण पनि हुने। उहाँले त्यसपछि 2 वर्षसम्म नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि उहाँलाई केही अनुशासन नलाग्ने, उहाँलाई त्यो क्षममा हुने, जाँदा पनि हुने, उहाँसँगै जाँदा हामी नेकपामै बसिरहँदा यद्यपि सर्वोच्चले चाहिँ एमाले बनाइदियो, माओवादी केन्द्र, त्यो अर्को कुरा, त्यसमा हाम्रो पनि असहमति पनि छ। सर्वोच्च निर्णय भन्न मान्दिया मात्रै हो। अनि पछि उहाँले कारबाही गर्ने, प्रतिनिधि सभाका सदस्यलाई कारबाही गर्दासम्म हामीले त्यति ठुलो मानेका थियौँ, ठिकै छ भने। अनि पछि त्यसपछि राष्ट्रिय सभालाई चाहिँ कारबाही गर्दा पनि हामीले त्यति धेरै ठुलो इस्यु बनाएको थियौँ। अब त्यसपछि प्रदेश सभा सांसदहरूलाई कारबाही गरेर त्यसपछि स्थानीय समूहले कारबाही गर्न सुरु गरिसकेपछि र त्यति मात्रै होइन, हामीले स्थानीयबाट सुरु गऱ्यौँ कि स्थानीय प्रतिवाद गऱ्यौँ। हामीले स्थानीय प्रतिनिधिहरूलाई, जनप्रतिनिधिलाई कारबाही गर्यौँ। माओवादी केन्द्रको नामबाट जो पार्टी आफैमा अवैधानिक छ, कारबाही गर्नु हामीले रिस्टेट गऱ्यौँ, पुनर्वारी गऱ्यौँ। तपाईँलाई थाहा छैन, उहाँ त अनुशासनमा बस्नु भएको रहेछ नि त, त्यो त पुष्टि भयो नि। दोस्रो कुरा, राष्ट्रिय सभाका चाहिँ जनप्रतिनिधिहरू रामबहादुर थापाजी र चन्द्रबहादुर खड्का 2 जना हुनुहुन्थ्यो। त्यो माओवादी केन्द्रबाट हुनुहुन्थ्यो जनप्रतिनिधि, त्यो राष्ट्रिय सभा। हामी सबैलाई जानकारी छ, कारबाही त उहाँले गर्नुभयो। अनि उपचुनाव, उहाँको विषयमा उपचुनाव हुँदाखेरि आफ्नो माओवादीको यदि उहाँ इमान्दार माओवादी हो भने, माओवादीप्रति उहाँ प्रतिबद्ध हुनुहुन्छ भने, माओवादीको विचार राजनीति मान्नुहुन्छ भने उहाँले आफ्नो पार्टीबाट निर्वाचित राष्ट्रिय सभा सदस्यको उपचुनाव हुँदा उहाँहरूले चाहिँ के छ भन्नुहुन्छ भने आफ्नो उम्मेदवार उठाउनुपर्छ पर्दैन। माओवादीले होइन, हामीले उठायौँ, सम्बन्धित व्यक्तिलाई हामीले उठायौँ। हार्ने जित्ने एउटा विषय हो, हामीले आफ्नो मतको संरक्षण गर्यौँ। तर उहाँहरूले चाहिँ के छ भने आफ्नो उम्मेदवार नउठाइकन आफ्नो पछिबाट उठेको चाहिँ सिटमा कलम र रुखमा भोट हाल्नु, पुरै ज्यान फाले भोट हाल्नु। एउटा राजनीतिक नेता, इमान्दार नेताले जो पार्टीप्रति, जो विचारप्रति, जो विधिप्रति, जो आन्दोलनप्रति, जो विकासप्रति जिम्मेवार हुन्छ, त्यस्तो नेताले त्यहाँ त्यस्तो प्रकारको हरकत आफ्नो सिटमा रुख र चाहिँ कलमलाई भोट हाल्ने भन्ने कुरा, त्यो चाहिँ हामीलाई ज्यादै गम्भीर लाग्यो। त्यो हाम्रो आफ्नै जनप्रतिनिधिप्रति कति पूर्वाग्रही हुनुहुन्छ भन्ने कुरा एक। दोस्रो कुरा, आफ्नै एमालेको भोट सहकार्य गरेर एमालेको भोटले जित्ने, प्रचण्डजी लगायत साथीहरू एमालेको भोटले जित्ने, तपाईँ हामीलाई सबै थाहा छ। अनि पछि पार्टी एकता गर्ने,
प्रधानमन्त्री बनाउने, पार्टी अध्यक्ष बनाउने, अनि पछि आफूलाई प्रधानमन्त्री नपाएको झोकमा अनि पछि प्रतिपक्ष दल आफ्नो प्रधानमन्त्रीलाई छोडेर प्रतिपक्षको नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नको लागि मरिहत्ते गर्ने। यो दुनियाँमा यस्तो बिरलै पाइन्छ यस्तो चरित्र। कस्तो किसिमको चिन्तन होला, कस्तो किसिमको सोच होला, कस्तो किसिमको स्वार्थ, यसलाई के भनिन्छ? यस्तो किसिमको हरकत देखिसकेपछि त्यो पार्टी आफैमा पनि अवैधानिक छ, स्वेच्छाचारी छ, व्यक्तिवादी छ। कुनै मैले भने संविधान, कानुन र दल सम्बन्धी, राजनीतिक दल सम्बन्धी ऐन अनुसार जो चल्न पर्ने हो निर्वाचन आयोगको मान्यता अनुसार चल्न, त्यो केही पनि छैन। 2069 सालमा 30 वर्षमा 28-30 वर्षमा एउटा महाधिवेशन, नाम मात्रको महाधिवेशन गरिएको थियो 2069 सालमा। त्यो हेटौडामा त्यो महाधिवेशनमा यद्यपि त्यसलाई मान्दिनँ हामी, साँच्चै त्यसलाई चाहिँ महाधिवेशन भन्न लायक पनि थिएन। महाधिवेशन हुनु त जिल्लाबाट चाहिँ प्रतिस्पर्धा गरेर प्रतिनिधि आउँछन्, अनि पछि महाधिवेशन थलमा पनि प्रतिस्पर्धाबाट राजनीतिक प्रतिवेदन र विधान नेतृत्व चयन हुन्छ। आफ्नो लिस्ट बनाउने कोठामा बसेर आफ्ना हनुमानहरूको त्यसपछि लो ताली पिट्छु सबै 2-4 जना अगाडि बढ्न ताली पिट्छु। त्यसको हामीले असहमति जनाएको थियो, तर उहाँले ताली पिट्ने यस्तो किसिमको व्यक्तिवादी तरिका त छैन। लो मान्नु त्यो चाहिँ लोकतान्त्रिक विधि अनुसार त्यो अधिवेशन महाधिवेशन भएन भने पनि मान्दियो उहाँ। तर 2069 सालदेखि अहिले 68 सालसम्म 9 वर्ष भयो भने के हाम्रो राजनीतिक दल सम्बन्धी ऐनले 9 वर्षसम्म महाधिवेशन नगर्न छुट दिन्छ? दिँदैन। त्यो सम्भव छैन। मैले यहाँलाई के जानकारी गराउन खोजेको भने मानव 2 वर्ष लो ग्रेस मार्क पाउनु हो, उहाँले चाहिँ शून्य समयमा आउनु पार्टी एकताको अवधिभित्र। एमाले र माओवादी केन्द्र पार्टी एकता त 2 वर्ष, त्यति हुँदा पनि 7 वर्ष हुन्छ। हाम्रो ऐनमा के छ, निर्वाचन आयोगको ऐनमा के छ भन्नुहुन्छ भने दल सम्बन्धी 5 वर्षमा महाधिवेशन गर्नुपर्ने। 5 वर्षमा महाधिवेशन नसक्यो भने निवेदन हालेर आग्रह विनय गर्यो भनेदेखि 6 महिनासम्म थप्ने, त्यो पनि निवेदन केही पनि छैन। त्यो 2 वर्ष ग्रेस मार्क पायो भने पनि 7 वर्ष भएको छ। एउटा नाम मात्रको चाहिँ 72-73 सालमा एउटा अधिवेशन भनिएको छ, एकता अधिवेशन भनिएको छ। त्यो एकता अधिवेशनमा एउटा गौरवशाली पार्टी, अस्ति एउटा चाहिँ रातो पार्टीले कुन संवाददाताले कसैले एउटा सूचना जारी गरेको छ, तपाईँले पढ्नुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको वैधानिकता बचाइदिन अब त्यो गौरवशाली पार्टीका भविष्य पराजुलीले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भने त 10वटा पार्टीको एकता भएको थियो भन्ने छ। त्यो 10वटा पार्टी मध्येको एउटा 7वटा पार्टीहरू निर्वाचन आयोगमा दर्तै नभएको पार्टी छ। त्यस्तो कुरालाई निर्वाचन आयोगले चिन्दैन। 69 सालमा जो केन्द्रीय समिति बन्यो त्यसको एउटा चाहिँ निर्वाचन आयोगमा केन्द्रीय समिति र त्यसको विधान प्रतिनिधि जानुपर्ने त्यो छ भने पनि त्यसपछि 70 सालमा अर्को केन्द्रीय समिति, 71 मा अर्को केन्द्रीय समिति, 72 मा अर्को, 73 प्रत्येक वर्ष र महिना पछि चाहिँ केन्द्रीय समिति फेरबदल त्यस्तो पाइन्छ। एउटा महाधिवेशनले अर्को महाधिवेशनसम्म त्यसरी केन्द्रीय समिति थप्न पाएन। एक पटक त 4000 सम्म केन्द्रीय समिति, जो 4000 मात्रै हामी मानेका छैनौँ। बाटामा, घाटामा, कोठामा, जङ्गलमा मलाई केन्द्रीय समिति किन नबनायो भनेर भनेदेखि केन्द्रीय समितिमा टिकुलाइदिनु, आफै टिकुलाउने हामी हिँड्ने। कुनै मिटिङ बस्नु पर्ने, कुनै अधिवेशन गर्न महाधिवेशन गर्नुपर्ने के मतलबै छैन। तपाईँलाई थाहा छैन 4000 मात्रै होइन, 6-7 जति थिए। एउटा पत्रिकाले लेखेको थियो, कुन पत्रिकाले तपाईँलाई थाहा होला, माओवादी केन्द्रको केन्द्रीय समितिको सङ्ख्या पत्ता लगाउनलाई पुरस्कार दिइन्छ। बाटा घटा जहाँ
केन्द्रीय समिति बनायो, टिको लाग्यो, कतिलाई टिको लाग्यो लाउनेलाई थाहा थियो। खै त्यो 4-5 हजारको केन्द्रीय समितिको चाहिँ बनाएको चाहिँ लिस्ट चाहिँ निर्वाचन आयोग जानु पर्दैन, अप टु डेट हुनु, कति सङ्ख्याको केन्द्रीय समिति छैन। अनि 69 को केन्द्रीय समिति एउटा छ भने 70 मा अर्को छ, 72 मा अर्को छ, अर्को फेरि चाहिँ एकता भयो। गौरवशाली पार्टी लगायतका 10 पार्टी से 9 10 पार्टी एकता भयो। गौरवशाली पार्टी मात्र मध्येको 3टा पार्टी मध्ये गौरवशाली पार्टी निर्वाचन आयोगमा दर्ता भएको पार्टी, जसको अध्यक्ष भविष्य पराजुली हुनुहुन्छ। भविष्य पराजुलीले केन्द्रीय समिति राखियो भनिसकेपछि त्यसले बचाइदिनु भयो पार्टी। गौरवशाली पार्टीसित एकता भयो भने को केन्द्रीय समितिमा आयो, कोसित एकता भयो भने थाहा छैन। जसको चुनाव चिन्ह स्याउ थियो, एकचोटि चितवनमा लड्डु खाएर दशा लाग्यो, अब स्याउ खाएर दशा लाग्नेसम्म आउनु। त्यो स्याउ पनि थाप लाग्छ छैन, स्याउ खायो। अब केन्द्रीय समिति पनि छैन, एकता गरे भन्ने कुरा त्यो कागजी मात्र छ। यस्तो किसिमको राजनीतिक तरिका हुन्छ, तथ्यमा आधारित भएर जानु पर्दैन। मैले भन्न खोजेको कुरा कहाँनिर छ भने यस्तो प्रकारको भएर 2072 सालमा देवेन्द्र पौडेल भन्ने एकजना नेतालाई कार्य 72 साल उनी फेरि पछि चाहिँ नेपाल पछि उनी उसमा पनि आए, यो पार्टी एकतामा पनि आए। अहिले केन्द्रीय समितिमा हुनुहुन्छ, अहिले हामीलाई कार्य गर्ने ठाउँमा हुनुहुन्छ। तर कति बेला उहाँ चाहिँ वास्तवमा पार्टीभित्र कार्य गरेको थाहा छ। उहाँ पार्टीभित्र भित्रिएको माओवादी केन्द्र भएको अथवा अहिलेसम्म छैन, निर्वाचन आयोगमा चिन्दैन, निर्वाचन आयोग कानुनले चिन्दैन। यस्तो किसिमको अराजक पार्टी चल्छ। अनि त्यस्तो पार्टीका नेताहरूले हामीलाई गरेको कारबाही त्यो मान्य हुन्छ, अनुशासन हुन्छ। आफू अवैधानिक छ, हामी जनताबाट चुनेको वैधानिक जनप्रतिनिधिलाई कार्य हुन्छ। त्यस कारणले हामीले प्रतिवाद गरे। देशका यो अभियानले देशका सम्पूर्ण राजनीतिक पार्टीहरूलाई विचार र विधिमा, संविधानमा, कानुनमा अनुशासित नभएसम्म देश जुन किसिमको अस्थिरता र गडबडतिर अराजकतिर गइरहेछ, यसलाई कन्ट्रोल गर्न पनि यो एउटा सुरुवात मात्रै। स्वयं माओवादी केन्द्रलाई पनि यदि उसले चाहिँ वास्तवमादेखि पार्टी खोल्ने हो भनेदेखि एउटा विधि सङ्गत के अरे संविधान सङ्गत, कानुन सङ्गत नबाल्ने किसिमले र त्यसै अप टु डेट हुन सक्नु पर्दछ, तब देशको लागि रक्षा गर्न सकिन्छ। आफै अराजकता छ, आफै अनुशासनहीन छ, आफै विसर्जनतिर गइरहेछ, त्यसले अरूलाई अनुशासन लाउनुको के अर्थ छ? त्यस कारणले हामीले उहाँहरूले हामीमाथि जो अराजनीतिक किसिमले जो गर्नुभयो, आक्रमण गर्नु, हामी त्यसको प्रतिवाद गर्नु पर्यो र देशलाई एउटा कानुन सङ्गत तरिकाले राजनीतिक पार्टीले नचलाएसम्म देशको समृद्धि हुँदैन। त्यस कारणले एउटा अभियान पनि सबै राजनीतिक पार्टीलाई पनि एउटा शिक्षा मिलोस् भन्ने उद्देश्यका साथ हामी अगाडि बढेको कुरा, अरू केही कुरा त्यही। अब हामी एमालेमा रहनुभन्दा पनि हाम्रो बेग्लै पहिचान चाहियो। किनभने तपाईँको द्वन्द्वबाट आएको, तसर्थ क्रान्ति गरेर आएको नेता लोकबहादुर आएको भनेको अब सम्पूर्ण वामपन्थीहरूलाई बाहिर रहेका शक्तिहरू जस्तो विप्लव, मोहन वैद्य र हामी मिलेर बाधा मिलेर एउटा शक्ति बनाउँछौँ। त्यसले तपाईँसँग गठबन्धन गर्ने आगामी निर्वाचन भन्ने तपाईँको प्रस्ताव हो? त्यस्तो हामीले प्रस्ताव गरेका छैनौँ। हामीले के भनेका छौँ भनेदेखि हामीले पार्टी एकता गऱ्यौँ, एमाले र माओवादी केन्द्रलाई हामीले एक प्रकारले गर्ने अब छोड्यौँ। हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भयौँ। इभन त्यहाँ अन्तर्विरोध थियो र एकता बचाउन सकिएन, तर हामी पछि नफर्केर हामी अगाडि जाने प्रक्रियामा हामी अगाडि थियौँ। तर सर्वोच्चले गरिदियो एउटा निर्णय गरिदिएपछि त्यसलाई कानुनी रूपमा, व्यावहारिक र वैचारिक नभएर, राजनीतिक रूपमा नभएर कानुनी रूपमा त्यसलाई मान्न पर्ने बाध्यात्मक स्थिति परिरहेछ। त्यस कारणले हामीले के भनेका छौँ भने हामी सारमा नेपाल कम्युनिस्ट पार्टी नै हो र हामी पार्टी एकताको मान अभियानमा अहिले पनि छौँ, ध्रुवीकरणको अभियानमा छौँ। एकपटक चाहिँ एकता भएर फेरि साथीहरू विभाजन भएर जानुभयो भने पनि एकता चाहिँ यो हुँदो रहन्छ भनेर, एकता हुँदैन भनेर निराश हुनुपर्ने जरुरी ठान्दैन हो। हामीले देशका सम्पूर्ण पार्टीहरू वैचारिक, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा विधिसङ्गत तरिकाले
राष्ट्र र जनताप्रति जिम्मेवार भएर हुन् र चाहिँ त्यसको लागि कम्युनिस्टहरू ध्रुवीकृत गरे। आज कम्युनिस्टहरू मात्रै होइन, कम्युनिस्टहरू त ध्रुवीकृत हुनुपर्दछ, एकीकृत हुन पहल गर्नै पर्दछ, हुन आवश्यक छ, अनिवार्य छ। त्यति मात्रै होइन, देशका राजनीतिक शक्तिहरू पनि जसले देशको निरङ्कुश व्यवस्था ढाल्ने र सङ्घीय गणतन्त्र ल्याउन र नयाँ संविधान बनाउनको लागि जो योगदान गरेका छन्, ती पार्टीको बिचमा पनि असाध्यै राम्रो अन्तर्सम्बन्ध सहकार्य हुन जरुरी छ। हामी संविधानको रक्षा मात्रै होइन, हामीले ल्याएको परिवर्तनको रक्षा, हाम्रा राजनीतिक एजेन्डाहरूको रक्षाको लागि पनि हामीले के छ भने सबै राजनीतिक पार्टीहरूसँग स्वस्थ मैत्रीपूर्ण तरिकाले प्रतिस्पर्धा पनि गर्ने र सहकार्य गर्नुपर्ने अहिलेको आवश्यकता छ। यो जरुरी पनि छ। त्यहाँसम्म हामीले सोचेको स्थिति हो। अझ वामपन्थीहरू एकताको लागि हामीले पूर्वाधार राख्ने त कसै भएन, तर करेक्सन पनि हुनु, गल्ती कमजोरी हुनु भयो। हामीले राम्रो कामलाई राम्रो भन्ने र गल्ती कमजोरीलाई चाहिँ करेक्सन गर्नको लागि आलोचना गर्ने, यो हामी गरेर नै हामीले सहकार्य गर्न सक्छौँ। अरू केही छ? निर्वाचन आयोगले चाहिँ के भन्यो? हामी निर्वाचन आयोगमा गयौँ कि हामीले हाम्रो साथीहरूले यस्तो पेस गर्नुभएको थियो होइन, यो तपाईँहरूले छिटो चाहिँ निर्णय गरिदिनुहोस्। यो कानुनसँग अनि संविधानसँग र राजनीतिक दल सम्बन्धी ऐनलाई प्राथमिकता राखेर तपाईँहरूले निर्णय गरिदिनुहोस् होइन। दल हाम्रो दलप्रति आपत्ति छैन, उसले आफ्नो अनुशासन पालन गरेको छ, राजनीतिक दलको मान्यताका उसले पुरा गरेको छ भने त हामीलाई के आपत्ति छैन। र उसले त्यो पुरा गरेको छ भने त उसले चाहिँ सजाय पाउनु पर्यो, दल खारिज हुनु पर्यो। तर हाम्रो नजरमा हामीले जति इन्फर्मेसन पाएका छौँ त्यो उसले चाहिँ न महाधिवेशन गरेको छ, न आफ्नो डकुमेन्टहरू पेश गरेको छ, न केन्द्रीय मन्त्री गरेको छ। पुरा पार्टीहरू चाहिँ कुनै विधिसङ्गत तरिकाले होइन कि गैर कानुनी तरिकाले व्यक्तिगत तरिकाले चलाएर गइरहेको छ, भूमिगत रूपमा व्यक्तिवादी तरिकाले चलाएर गएको हुनाले त्यो यस्तो त पार्टीले राष्ट्रको लागि चाहिँ कुनै उपलब्धि गर्न सक्दैन, पार्टीको लागि हुन, जनताको लागि हुन, राष्ट्रको लागि हुन, त्यसले केही काम गर्न सक्दैन। त्यस कारणले ऊ संविधान अन्तर्गत आउनु पर्यो, सिस्टममा आउनु पर्यो, आउँदैन भने खारिज हुनु पर्यो। त्यो न्याय सङ्गत होस् भनेर हामी त्यसको अध्ययन गर्दैछौँ र त्यसलाई हामीले दुई तिन दिनभित्रमा हामीले एउटा निर्णय हामीले गरिदिन्छौँ भन्ने भएको छ। निर्वाचन आयोगमा चुपचाप त्यही अवैध दलमै बस्ने, त्यो अवैध दलकै नेतालाई चाहिँ सर्वोच्च नेता मान्ने हिँड्ने, अहिले व्यक्तिगत रूपमा तपाईँलाई अप्ठ्यारो परे पछाडि चाहिँ कानुनले चुन्दैन, कानुनले मान्दैन? होइन, बिल्कुल होइन। हामी त्यो दलमा बस्दा पनि लडाइँ दुई प्रकारको हुन्छ, एउटा आन्तरिक हुन्छ, एउटा चाहिँ बाहिर लडाइँ हुन्छ, सार्वजनिक रूपमा हुन्छ। हामीले पार्टीभित्र त्यो दलमा बस्दाखेरि आफ्ना असहमतिहरू काफी मात्रामा हामीले चाहिँ लडाएको थियौँ। अब यो दल काम लाग्दैन, माओवादी केन्द्र काम लाग्दैन भनेर पार्टी एकतातिर लगेन, एकता लैसी करेक्सन होला भने त्यसपछि फर्केर फेरि उही माओवादी केन्द्र उही ताल चाहिँ अब यो दलको काम छैन भने हामी कयौँ साथीबाट नोट गर्नुहोस् होला, जनयुद्धको सुरुवातदेखि नै हामी असहमति राख्यौँ, कयौँ विषयमा असहमति राखिरहेको छौँ। विराटनगरको राष्ट्रिय सम्बन्ध हामी बसिहालेर आएको, तपाईँलाई थाहा छ त्यसो। हाम्रा त्यो कुरा चाहिँ कुनै त्यो त्यहाँ चाकरी गरेर, त्यहाँ चाहिँ बस्न दलाली गरेर, त्यहाँ हुँदाखेरि सबै चिजहरू नेताले जे भन्छन् त्यही मानेर तमसरण गरेर आएको होइन, स्ट्रगल गरेर आएको र अब यो पार्टी काम लाग्दैन, एकतामा लानुपर्छ भनेर पनि हामी पहल गऱ्यौँ, एकता बजाउने पहल गऱ्यौँ। उहाँहरूलाई त्यो स्वेच्छाचारित तरिकाले पार्टी चलाउने बानी लागेको, अहिले आएर उहाँहरूले जुन किसिमको हरकत अझ उठेर गर्नुभयो, तपाईँ देख्नु भएको छ नाङ्गिए किसिमले के आन्तरिक रूपमा नाङ्गिए किसिमले आफूले बनाएको प्रधानमन्त्री, आफूले बनाएको अध्यक्षलाई छोडेर चाहिँ प्रतिपक्षको नेतालाई प्रधानमन्त्री बनाउन पुगेर हिँड्ने भइसकेपछि त्यहाँभन्दा निकृष्ट के हुन्छ? एक दोस्रो कुरा आफै चाहिँ आफ्नो जनप्रतिनिधिहरू, त्यो पनि यस्तो प्रतिनिधि कि राष्ट्रिय सभाको प्रतिनिधि, मैले अगाडि भनिसकेँ, र कारवाही गरेर उपचुनावमा चाहिँ रुखमा भोट हाल्न हिँड्ने, त्यो त हरेक प्रकारको भयो नि। त्यसको प्रतिवाद गरेनौँ भने के हुन्छ? राजनीतिक दल सम्बन्धी के हुन्छ? त्यसको प्रतिवाद हामीले, त्यस कारणले हामीले यो अति नै भइसकेपछि अलिक घाँटी आउँदैछ त अब घाँटीमा माथि परेर जस्तो लड्नु परिहाल्यो, सार्वजनिकमा लड्यो हामी। त्यसमा त बदला भाव जस्तो पनि देखिन्छ। बदला होइन, बिल्कुल हामी हिजो पनि लडेका थियौँ, आन्तरिक रूपमा लडेका थियौँ, करेक्सन हुनेको लागि लडेका थियौँ। अब करेक्सन हुने सम्भावना नभएस्ता चाहिँ अब लड्नु पऱ्यो नि त, सिद्धाउने होइन, यो रूपान्तरको लागि भने अगाडि भने रूपान्तरण सिद्धाउने किन सिद्धाउने?
तपाईँले भने जस्तै भयो भने त प्रचण्ड त सकिन्छ नि त होइन। यदि इमान्दार विचारप्रति, राजनीतिप्रति, योजनाप्रति, कार्यक्रमप्रति, राष्ट्र र जनताप्रति जिम्मेवार हुने हो भने त सिद्धिनु पर्ने कुरै छैन। मान्छे चाहिँ मरुभूमिमा पनि चाहिँ उम्रिन्छ, मरुभूमिमा पनि बिरुवा सही छ भने उम्रिन्छ। यदि उहाँ इमान्दार हुने भयो, राष्ट्र जनताप्रति, विचारप्रति उहाँ प्रतिबद्ध हुने त हुन्छ नि, रूपान्तर हुनु त हुन्छ नि, हामी रूपान्तरको लागि। यदि उहाँ रूपान्तर हुनु भने त हामीले सिद्धाउनु पर्छ, हामी सिद्धिनुहुन्छ नि, हामीले सिद्धिनुपर्छ। बाबुराम भट्टराईजीले पार्टी छोड्दाखेरि तपाईँहरूले किन छोड्नु? अनि बाबुराम जहाँ जान्छ त्यही जाने हो र। अहिले बाबुरामको पार्टी बाबुरामसित पछि लाएर हिँडेमा के हुन्छ तपाईँले यसो कल्पना गर्नुहोस्। हिमालको छेउबाट चाहिँ उहाँ इन्डियाको सिमाना पुगिसके, त्यो ताल हुन्थेन। भविष्यमा नेताले भनेपछि भविष्यबाट जानुपर्छ। मोहन विक्रमको पार्टीमा बसिरहेको भए मोहन विक्रम पार्टी के छ? कुटेर गरेर बसिरहेको छ। हामीले त विचारको विकास गरेर पार्टीलाई विकसित गर्दै जाने कुरा अगाडि बढ्नु। त्यो पछि हट्नु पर्ने, त्यो चाहिँ सिद्धिने पार्टीको पछि लाएर के हुन्छ? अब प्रचण्डको त्यही हालत हुनेवाला छ। किन भोलि बिहान हेर्दै जानु होला। एउटा मात्रै म इक्जाम्पल पेश गर्न चाहन्छु। आज जुन बेलामा हामी पनि साथ दिए, किन ती सबै साथीले छोडे? प्रचण्डजीको गुरु वैद्यले किन छोडे? सिपी गजुरीले किन छोडे? उहाँको गुरु नै हुन्। उहाँको चेला विप्लवले छोडे। लोकेन्द्र विष्ट बिचरा चाहिँ उहाँ ड्राइभिङ फुट गरेर ल्याएछन्। अनि रविन्द्र श्रेष्ठले किन छोडे? आलो किन सिद्धे? त्यो बादलले चाहिँ पम्फा देवुले छोडेकै हुन्, पछि आएका हुन्। अनि पछि लगायतका गोपाल किराँती लगायतका सारा दुनियाँले छोडे। अनि लास्टसम्म हामीले करेक्सनलाई हामीले कोसिस गऱ्यौँ, सकेन, नसकेपछि के गर्यो? लास्टसम्म छोड्यौँ हामी। उहाँका हामीले सबैले छोडेर पहिलो पार्टी तेस्रो भयो, तेस्रो पार्टीको एमालेसित नमिल्यो के हालत हुन्थ्यो? अनि एमालेको भोटले जित्ने, अनि पछि फेरि आफ्नै मान्छेलाई चाहिँ ठोक्न खोज्ने, आफू एमालेको भोटले जित्ने, अनि पछि त्यसपछि देउपालाई प्रधान बनाउनुपर्छ भन्ने हिँड्ने, ओलीको चाहिँ कार्यकर्ताबाट, ओलीका समर्थकबाट, ओलीका भोटर्सबाट जित्ने, अनि ओलीलाई सिद्धाएर देउपालाई प्रधान बनाउँछु भन्ने हिँड्ने। तर नेपाली काङ्ग्रेस कम्युनिस्ट फुटेको बेला अब त झन् शक्तिशाली पार्टी रूपमा देखिन्छ नि। हेर्दाखेरि भोलि के हुन्छ थाहा छैन। नेपाली काङ्ग्रेस प्रचण्डजीको चाहिँ माओवादी पार्टी, उपेन्द्र र बाबुरामको पार्टी, अनि चित्रबहादुर केसी र मोहन विक्रमको पार्टी, इभन एमालेबाट अलिकति असन्तुष्टि भएर माधव नेपालको सङ्घ, सम्पूर्ण एकातिर केपीजी एकातिर, एक्लै केपी भारी परेको छैन, जहाँ हामी पनि छौँ एक्लै। आज तपाईँहरू मिडियाका साथ विरोध गर्नुहुन्छ, सत्तामा भएपछि विरोध गर्नुहुन्छ, असन्तुष्टि हुन्छ, त्यहाँ गएर रिस फेर्ने हो। तर यी सबै नेताहरूमा सबभन्दा चाहिँ मैले देखेको इमान्दारीको भन्नुपर्छ, राष्ट्रियता, विकास र समृद्धि र इच्छा शक्ति र निर्णय गर्ने क्षमताको हिसाबले पुराना नेताहरूमा सबभन्दा अगाडि केपीजी हुनुहुन्छ। हेर्नु यही एउटा जुन उदाहरण छ, यो उदाहरण र तपाईँहरू नेकपा एमालेमा प्रवेश गरिसके पछाडिको भूमिका प्रवेश नभन्नु न बाबा, हामी त रूपान्तर भयो। अवसरवादी चरित्र भएन नेताजी। कहाँ अवसरवादी चरित्र? मान्छेले प्रचण्डजी कहिले उला ओलीलाई नेता मान्न हिँड्नु भएको छ, कहिले चाहिँ फेरि आफै नेता भन्नुहुन्छ, कहिले माधव नेपाल नेता भन्नुहुन्छ। त्यो अवसरवादी। हामी त जहाँ थियौँ त्यही छौँ, पार्टी एकताको पक्षमा थियौँ, त्यही रहिरहेको छ। कसरी अवसरवादी हो? पार्टी एकताकै निरन्तरतामा केपी ओली पहिलो अध्यक्ष र प्रधानमन्त्री सबैले सर्वसम्मत बनाएको होइन, त्यही छौँ हामी। उहाँहरूलाई के चित्त बुझेन, प्रधानमन्त्री पाउनु भएन, अध्यक्ष पाउनु भएन, हिँड्नु भयो। अब पार्टी एकताको सम्भावना त अन्त्य भइसक्यो त, फेरि बाँकी कुरा गर्नु पर्छ। होइन, निरन्तर यो चलिरहन्छ। यो पार्टी एकताको अभियान एकपटक असर भयो, केही मान्यताले खराबी गरे, गल्ती गरे भन्दा हामी एकता यो असम्भव, यो नहुने कुरा भनेर हामी हिँड्दैनौँ। हामी सधैँ आशावादीका साथ अगाडि बढ्छौँ। अझै पनि प्रचण्डको विषयमा धेरै टिका टिप्पणी गरिसक्नुभयो, फेरि त्यही मान्छेलाई त्यही पार्टीमा किन ल्याउनु पऱ्यो? होइन, त्यो रूपान्तर भएर आउनु पर्यो। यो त के छैन, उहाँलाई करेक्सन, उहाँको पनि सिद्धिनुहुन्छ, देशलाई पनि सिद्धाउने कुरा हुन्छ। त्यस कारणले उहाँलाई करेक्सन गर्नको लागि पनि उहाँ गलत बाटोमा नजानुहोस्, उहाँ नबिग्रनुहोस् भनेर हामीले यो कुरा गरिरहेका छौँ। यो त स्ट्रगल, एकता, सङ्घर्ष र एकता भइरहन्छ। यो द्वन्द्ववादको नियम हो, विकासको नियम हो। तपाईँले द्वन्द्व नगरिकन
सङ्घर्ष नगरिकन एकता पनि हुन्न, विकास हुँदैन। एकताको समाजमा छ अझै नेचुरली आधारहरू के छन् भन्नु सही। पहिलो त के छ भने एकताको आधारलाई राष्ट्र र राष्ट्रियता र राष्ट्रिय अखण्डताबाट जिम्मेदार हुनु पर्यो, देशको विकास र समृद्धिबाट जिम्मेदार हुनु पर्यो हैन। र सँगसँगै विचार र राजनीति, मैले भने विचार, आजको विचार के हो? मार्क्सवाद त त्यो ऐतिहासिक रूपमा चाहिँ त्यो धेरै वैज्ञानिक थियो, तर आजको दुनियाँमा त धेरै त्यसलाई विकसित गर्न पर्दैन। आजको विज्ञान टेक्नोलोजीको विकास, आजको कम्युनिकेसनको विकास, सञ्चार क्षेत्रको विकास, आर्थिक र राजनीतिक क्षेत्रको विकास, यी सारा चिजले त समाजमा त ठुलो चाहिँ उथलपुथल आइसक्यो नि, ठुलो परिवर्तन आइसक्यो। त्यसको आधारमा सामाजिक संरचनामा ठुलो फरक आयो, सामाजिक अन्तर्विरोधमा फेरबदल आइसक्यो। त्यो अन्तर्विरोधको हल चाहियो। आजको दुनियाँको चाहिँ मार्क्सवाद चाहियो। हामीले त्यसको विकास गर्नलाई विचारमा विकास नगरिकन हुँदैन। साथीहरू यथास्थितिवादी तरिकाले चलिरहन्छन्, त्यसपछि फेर खान्छ। विचारमा विकास हो, विधिमा विकास। अब पार्टी चलाउने व्यक्तिवादी तरिकाले टिके बनायो। त्यो त एउटा चाहिँ लोकतान्त्रिक विधि अनुष्ठान पनि, बाहिर प्रजातान्त्रिक विधि, भित्र लोकतान्त्रिक आन्तरिक जवाब पनि चाहियो। आन्तरिक पनि जब प्रतिस्पर्धा हुँदैन तब नयाँ नेतृत्वको विकास हो। 20-30 40 वर्षमा एउटै मान्छेले टिको लगाइदिएपछि अरू मान्छे चाहिँ छड्दै हिँड्दैन। के को लागि बस्ने? प्रतिस्पर्धाहरू दिँदैन, प्रतिस्पर्धाबाट आउनु पर्यो नि। त्यस कारणले विधिको विकास, कार्यशैलीको विकास भन्ने एउटा, गर्ने एउटा। अगाडिपट्टि एउटा लगाइदिएछ, अर्कोतिर गएर अर्को गर्ने, यस्तो किसिमको मुखमा राम राम बगरीमा छोरा नेपाली राजनीति त्यही त भइरहेको छैन हो। त्यस कारणले यसलाई स्ट्रगल गर्नुपर्छ। तपाईँ मिडियाका साथीहरूले यसलाई इमान्दारीपूर्वक वकालत गर्नुहोस्। मेरो आग्रह छ, जित सत्यको हुन्छ, जित विज्ञानको हुन्छ। त्यस कारणले तपाईँ हामीले सबैले मिलेर गरौँ। र मैले आजको यो भनाइमा पनि मैले कसैप्रति पूर्वाधारी भएर तपाईँले पनि विचार राखिदिँदाखेरि हामीलाई पनि सजिलो पार्ने किसिमले के भनेको त्यही राखिदिनुहोस्। अब प्रोभोकेटिभ बनाइन्छ, उल्का बनाइन्छ, के हो भन्नुहुन्छ, त्यहाँ लडाइँ पारिदिनुहुन्छ, त्यसो तफसिल गरेर भएन। यसो त पार्टीभित्र प्रचण्ड पनि त भारी भए तपाईँहरूको लागि। हामीलाई के भारी के छ? उहाँ भारी र राम्रो काम गर्दा बाइकआउट गरेर तपाईँहरूले नि सञ्चालन गर्न सक्नुहुन्थ्यो, तपाईँहरूले नेतृत्व लिन सक्नुहुन्थ्यो नि त। प्रचण्ड बाहेक पनि त्यही भित्र अन्तर्गत यो एउटा स्ट्रगल हो। यसले या त पुराना नेताहरू चाहिँ रूपान्तर हुन्छन्, या त नयाँ नेतृत्वले त्यसको ठाउँ लिन्छ। यो एउटा स्ट्रगल। तपाईँले 70 वर्षको इतिहास हेर्नु भएको छैन? नेपालको राजनीति आन्दोलनको 70 वर्ष सुरुमा आफ्नो ढङ्गले, आफ्नो तरिकाले, शैलीबाट गरे नि त। हुँदाहुँदी गएर कहिले हतियार उठाए, कोही शान्तिपूर्ण आन्दोलन गरे, जनयुद्ध नै गरे। त्यसपछि लास्टमा जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, राजा गुन्डेको यस्तो व्यर्थ भयो। पहिले त विवाद थियो नि, पछि लास्टमा युनिफाइड भयो। यो सङ्घर्ष गर्दै जाँदाखेरि सबैलाई सहमति गर्दाखेरि सत्यको विजय गराउने कुरा, यो एउटा स्ट्रगल हो। यहाँले भने जस्तै रूपान्तरण प्रचण्ड नेतृत्वको माओवादी केन्द्रले गर्यो भने तपाईँ के पार्टीमा फर्किने आधार फर्किने होइन, एकता गर्ने कि त्यो पछाडि फर्किने, एकता गर्ने। अहिले एमाले त त्यो फर्किने भनेको छैन मैले। तपाईँले प्रवेश भन्नुहुन्छ, कहिले प्रवेश गरे? हामी एमालेमा कहिले प्रवेश गऱ्यो? कहिले सेन्टर प्रवेश गऱ्यो? हामी त नेकपा हुँदै गएका हौँ। त्यो सर्वोच्चले बिचमा निर्णय गरिदियो कि यो सर्वोच्चले के अप्ठ्यारो पारिदियो अब कि हामीलाई। त्यस्तो पनि कहिलेकाहीँ बेहोरेर जानुपर्छ कि हामी मान्दा के मर्दा के आत्मा नै गर्दा जस्तो गरेर एउटा गर्नुपर्ने के गर्नु। अब त्यहाँ छौँ, सकाएर गर्नुपर्ने छ। अब पार्टीलाई विकास गर्नुपर्ने छ, विचारमा विकास गर्नुपर्ने छ, राजनीतिमा विकास गर्नुपर्ने छ, आन्दोलनमा विकास गर्नुपर्ने छ। त्यो के त्यो सबै चिज भन्ने चिज त सधैँ हामीले भने जस्तो हुँदैन। यो राजनीतिमा नेताहरू जति बैगुनी भए पनि हुँदैन हुने हुँदो रहेछ है नेताजी। अनि यो त के छ भनेदेखि यो फिल्टर हुन्छ, टाइम लाग्छ। कहिले छिटो पनि हुन्छ, कहिले टाइम लाग्छ। हामीले राजाको निरङ्कुश व्यवस्था फाल्नुपर्छ भन्दा 70 वर्षसम्मबाट लडाइ गऱ्यौँ। 70 वर्ष लाग्यो, फाल्दा फालियो नि। अहिले पनि तपाईँले भन्नुहुन्छ कि हुँदैन क्यारे भन्नु हुन्छ। किन राजनीतिक पार्टीका नेताहरूले चाहिँ यो कुरा सोच्नुपर्छ कि आशावादी हुनुपर्छ। अरू केही छ? धन्यवाद। अन्तिम जिज्ञासा, नेकपा एमाले भित्रै अहिले चाहिँ संहिता र धर्मनिरपेक्षताको विषयमा पुनर्विचार गर्ने कि भन्ने विषयवस्तु पनि प्रवेश बिल्कुल आधिकारिक रूपमा, औपचारिकमा कुनै प्रस्ताव छैन हैन। त्यो चाहिँ वास्तवमा कोही व्यक्ति विषयले कति चलाएको हुन्छ, आधिकारिक मिटिङमा, औपचारिकमा पनि छैन, त्यो हल्ला त्यो होइन। बिल्कुल अहिले केपी शर्मा ओलीले नेतृत्व गरेको जो समूह छ, त्यो समूह वास्तवमादेखि यो संविधानप्रति, राष्ट्रियता, राष्ट्रिय अखण्डता, संघीय गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपाती लोकतन्त्रमा प्रतिबद्ध छ। यसको लागि कुनै पनि तलमाथि हुन